नयाँ टेक्नोलोजी बारे जान्नको लागि टेक और टेक्नोलोजी नेपाललाई सब्स्क्राइब गर्नुहोस् र हाम्रा सबै भिडियो छिटै पाउनको लागि नोटिफिकेसन बेलमा पनि क्लिक गर्न चाहिँ नबिर्सनु होला। साथीहरु नमस्कार, म राजु थापा मगर एकपटक फेरि तपाईं सबैको स्वागत गर्छु टेक और टेक्नोलोजी नेपालमा। र आजको भिडियो एकदमै महत्त्वपूर्ण छ, त्यसैले अन्तसम्म हेर्नु होला किनकि यस भिडियोमा म तपाईलाई हामीले आफ्नो जुन म्युजिक हुन्छ, जुन गीत हुन्छ, त्यसमा चाहिँ हामीले आफ्नो फोटो चाहिँ कसरी राख्न सक्छौं भन्ने बारे चाहिँ जानकारी दिन गइरहेको छु। त साथीहरु धेरै विलम्ब नगरी म अब सुरुवात गर्न गइरहेको छु। यसको लागि तपाईले एउटा एप्स चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ, स्टार म्युजिक भनेर। यहाँ तपाईलाई म देखाउन सक्छु स्टार म्युजिक ट्याग एडिटर भनेर म छिटै थ्रु। त साथीहरु यसको आइकन यस राखेको छ है, स्टार म्युजिक ट्याग एडिटर भनेर। र म चाहिँ अब यसलाई चाहिँ हल्का प्ले स्टोरमा पनि जान चाहन्छु। यसको लागि म यहाँ चाहिँ तपाईले स्टार म्युजिक भनेर टाइप गर्नु होला, स्टार म्युजिक। यसको म तपाईलाई रेटिङहरु तपाईलाई देखाउन चाहन्छु किनकि एकदमै राम्रो एप छ, धेरै मान्छेले युज गरिरहेको छ यो एप्सलाई। र यहाँ चाहिँ म तपाईलाई यसको देखाउँछु। यो चाहिँ 4.4 युज छ हैन, तपाईले पनि हेर्न सक्नुहुन्छ साथीहरु। हेर्नुस् 4.4 छ र यसलाई चाहिँ धेरै साथीहरु चाहिँ डाउनलोड गरिरहेका छन्। रेटिङहरु पनि एकदमै राम्रो दिइरहेको छ यसलाई सबै साथीहरुले हैन। र 5 मिलियन चाहिँ यसको डाउनलोडहरु छन्, तपाईले हेर्न सक्नुहुन्छ साथीहरु यहाँ चाहिँ। त यसपछि तपाईले सर्च गरिसकेपछि डाउनलोड इन्स्टलमा क्लिक गर्नु होला। त्यसपछि तपाईको यो अटोमेटिकली यो यस्तै ओपनको अप्सन आउँछ। मैले अलरेडी डाउनलोड गरिसकेको छु, म तपाईलाई यसलाई ओपन गरेर देखाउँछु। र साधारण केही परमिसन माग्छ अरे, त्यसलाई चाहिँ अलाउ गर्नु होला। यति गरिसकेपछि तपाईको जब यो एप्स ओपन हुन्छ, म तपाईलाई यहाँ देखाउन चाहन्छु। यो चाहिँ तपाईको एप्स ओपन भयो। यो एप्स ओपन भइसकेपछि यहाँ चाहिँ तपाईको अब यहाँ फोल्डरहरु छन्, तपाईले भएको म्युजिकहरु कुन छ फोल्डरमा छ त्यहाँबाट तपाईले सिलेक्ट गर्न सक्नुहुनेछ। र अब सङ चाहिँ कुनै पनि सङमा आफ्नो फोटो कसरी राख्ने, जस्तो मैले चाहिँ यहाँ एउटा फोटो मेरो राखेको छु है। त यो म तपाईलाई देखाउन चाहन्छु मैले कसरी राखेको थिएँ। त म यहाँ चाहिँ तपाईले यो अर्कोमा चाहिँ गरेर देखाउँछु। सरी अलार्म लेखिरहेको छ हैन, यो सङमा चाहिँ यसको चाहिँ अब अर्कै खालको साउन्ड छ। त यसमा चाहिँ म तपाईलाई देखाउन चाहन्छु कसरी हामी राख्न सक्छौं। त्यो म्युजिकमा क्लिक गरिसकेपछि यहाँ चाहिँ तपाईले अप्सन हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ हामीले कुनैमा पनि केही पनि गर्नु पर्दैन, जस्ट सेकेन्ड जुन थर्डको अप्सन छ चुज इमेज, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईले अब कुन फोटो चाहिँ सेट गर्न चाहनुहुन्छ हैन, त्यो फोटोलाई सिलेक्ट गर्नु होला। एक्जाम्पलको लागि म चाहिँ जस्तै मेरो यो फोटो छ, म यसलाई चाहिँ सिलेक्ट गर्छु। त यसरी अब यति गरिसकेपछि यहाँ चाहिँ हल्का यो चेन्ज गरिदिनु होला किनकि एउटै ठाउँमा यो दुईटा फोटो चाहिँ सेट गर्न सक्दैन, त्यो हल्का यताउति के नाम चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। यहाँबाट तपाईले अलार्म भी लेख्नु होला। अरु त्यस्तो केही छैन, यो युट्युब नाम चाहिँ यहाँ पनि अब जे तपाईले लेख्दिनु हुन्छ आफ्नो नाम लेख्नु भयो हैन। मैले छोडिदिनु हुन्छ। यति गरिसकेपछि त साथीहरु यहाँ जुन तपाईले हेर्न सक्नुहुन्छ माथि चाहिँ यो सेभ लेखिरहेको छ है, यसमा चाहिँ क्लिक गर्नु होला सेभमा चाहिँ। र त्यसपछि सिलेक्ट एसडी कार्ड भनेर आइरहेको छ हैन। अब यो चाहिँ मेरो एसडी कार्ड हो। त यसै साथीहरु मेरो जुन यो म्युजिक छ तपाईले हेर्न सक्नुहुन्छ। अब यो चाहिँ तपाईको यस्तो अप्सन नआउन पनि सक्छ है, जुन सेभको एसडी कार्डको अप्सन छ, डाइरेक्ट सेभ पनि हुन सक्छ। तर सेभ गर्ने प्रोसेस चाहिँ यही नै हो। यति गरेपछि साथीहरु तपाईले हेर्न सक्नुहुन्छ जुन यो मेरो फोटो छ यसरी सेभ भएको छ र एकदमै राम्रो अप्सन छ। म तपाईलाई प्ले गरेर पनि देखाउन सक्छु। चाहिँ रिङटोन हो अहिले चाहिँ। त यसरी साथीहरु तपाईको यसको ठाउँमा कुनै पनि आफ्नो भनौं न एउटा सङ, कुनै पनि तपाईको जुन फेभरेट mp3 सङ छ हैन, त्यसमा चाहिँ तपाईले यसरी आफ्नो फोटो चाहिँ सेट गर्न सक्नुहुनेछ। र यहाँ म तपाईलाई हल्का एउटा सेटिङ पनि भन्छु यसैमा, किनकि यदि तपाईले मानौ तपाईलाई फोटो चेन्ज गर्न मन लाग्यो भने त्यो चाहिँ कसरी चेन्ज गर्ने त्यो पनि म तपाईलाई भन्न चाहन्छु। जस्तै मानौ मेरो फर्स्टकै फोटो छ, म चाहिँ यो फोटोलाई रिमुभ गर्न चाहन्छु या अरु कुनै फोटो राख्न चाहन्छु हैन। त्यो फोटो राख्ने अहिले तपाईलाई थाहा भइसकेको छ। रिमुभ चाहिँ कसरी गर्ने त्यो चाहिँ म तपाईलाई सिकाउँछु। यहाँ एउटा अप्सन चाहिँ हेर्न सक्नुहुन्छ तपाईले, यो रिमुभ आर्टवर्क भनेर लेखिरहेको छ हैन, यसमा चाहिँ क्लिक गर्नु होला यसरी। र यति गरिसकेपछि यसलाई चाहिँ सेभमा क्लिक गरिदिनु होला। र अब यहाँ तपाईले हेर्न सक्नुहुन्छ 50 कल सेल्स लेखिरहेको छ। यो माथि जुन तपाईले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यहाँबाट चाहिँ हटिसकेको छ। सेम त्यस्तै अलार्म बीमा पनि जानु होला। रिमुभ आर्टवर्कमा क्लिक गरेपछि अनि यति गरेपछि मैले यसलाई सेभ गर्दिएँ। अनि अलार्म बीको जुन छ यसरी चाहिँ यो पनि हट्छ। र यो ब्याम्बू ड्रप एन्ड थम्बनेल लेखिरहेको छ, यहाँ पनि मैले रिमुभ आर्ट यहाँ त छँदै छैन। त यसरी साथीहरु हामीले चाहिँ आफ्नो जुन
म्युजिक छ त्यसमा आफ्नो मन परेको फोटोहरू या कुनै पनि अर्को खालको इमेजहरू राख्न सक्छौँ हैन आफ्नो mp3 सङहरुमा र हटाउने आइडिया पनि म तपाईलाई भनिसकेको छु। त आशा गर्छु यो भिडियो तपाईलाई एकदमै राम्रो लागेको होला र राम्रो लागेको छ भने प्लिज लाइक चाहिँ गर्नु होला र सब्स्क्राइब अहिलेसम्म गर्नु भएको छ भने प्लिज सब्स्क्राइब पनि गर्नु होला च्यानललाई, किनकि तपाईहरुको मायाको धेरै नै खाँचो छ। मेरो जुन कन्फिडेन्स छ, मेरो आत्मविश्वास बढ्नको लागि पनि तपाईहरुको साथको मलाई धेरै नै खाँचो छ। त अहिलेको लागि साथीहरु म बिदा चाहन्छु। म छिटै नै एउटा राम्रो भिडियो लिएर पुनः उपस्थित हुनेछु। तबसम्मको लागि बाइ बाइ साथीहरु।